आज बाबा को 2078 साल आश्विन 11 गते सोमवार 27
9/2021 को महावाक्य। मुरलीको सार मीठे बच्चे, योग बलद्वारा नै तिमीले गएर फड्को मार्नेछु। अझै धेरै समय बाँकी छ, पछि गएर फड्को मार्नेछु। तर बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मृत्युको समय निश्चित कहाँ छ र? मृत्युको समय निश्चित कहाँ छ र? बोली बोली भन्दा भन्दै मर्यौ भने के कमाई हुन्छ? बोली भन्दा भन्दै मर्यौ भने के कमाई हुन्छ? त्यसैले जति हुन सक्छ श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गरिराख। जति हुन सक्छ श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गरिराख। समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि पुरुषार्थहीन बनाइदिन्छ भनेर। र बाबाले उत्तरमा बताउनु भयो, यदि कुनै पुरुषार्थी बच्चालाई यस्तो विचार आउँछ कि पछि अझै धेरै समय बाँकी छ, पछि गएर फड्को मार्नेछु, पछि गएर पुरुषार्थ गर्नेछु भन्ने त्यस्तो विचार आउँछ, यो विचारले नै के गराइदिन्छ त? पुरुषार्थहीन बनाइदिन्छ। र बाबाले सम्झाउनुहुन्छ कि मृत्यु सामुन्ने खडा छ, मृत्युको कुनै ग्यारेन्टी छैन, जुनसुकै बेला पनि हुन सक्छ। त्यसैले मृत्युको समय निश्चित हुन सक्दैन। भोलि भन्दा भन्दै यदि हामीले बिचमै शरीर छोड्यो भने हाम्रो कमाइ के जान हुन्छ त? त्यसैले पुरुषार्थमा कहिले पनि अलबेलापन ल्याउनु हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जति हुन सक्छ त्यति बाबाको श्रीमत अनुसार चल, आफ्नो र अरूको कल्याण गरिराख। समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। गीत ओम नमो शिवाय। ओम शान्ति। यो त बच्चाहरूलाई सम्झाइएको छ, निराकारले साकार बिना कुनै कर्म गर्न सक्नुहुन्न, पाठ खेल्न सक्नुहुन्न। रुहानी बाबा आएर ब्रह्माद्वारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, योग बलबाट नै सतो प्रधान बन्नु छ र विश्वको मालिक बन्नु छ। योग बलबाट के बन्नु छ त? सतो प्रधान पनि बन्नु छ र फेरि सतो प्रधान बनेपछि विश्वको मालिक पनि बन्न सक्छौं। यो बच्चाहरूको बुद्धिमा छ। कल्प कल्प बाबा आएर राजयोग सिकाउनुहुन्छ। कोद्वारा सिकाउनुहुन्छ? ब्रह्माद्वारा। र आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ।
मनुष्य जो देवी देवता थिए, पावन थिए, उनै अब परिवर्तन भएर 84 जन्मपछि पतित बनेका छन्। विश्व जब पारसपुरी थियो त्यति बेला पवित्रता, सुख, शान्ति सबै थियो। यो 5000 वर्षको कुरा हो। तिथि मिति सहित बाबाले सारा हिसाब किताब सम्झाउनुहुन्छ। उहाँ भन्दा उच्च त कोही पनि छैन। सृष्टि वा वृक्ष जसलाई कल्प वृक्ष भनिन्छ, त्यसको आदि मध्य अन्त्यको रहस्य पनि बाबाले नै बसेर सम्झाउनुहुन्छ। जो देवी देवता धर्मका थिए ती अहिले प्राय लोप भएका छन्, केवल चित्र मात्र छन्। तिमीले जानेका छौ, सतयुगमा लक्ष्मी नारायणको राज्य थियो। शास्त्रहरूमा त भूल गरिदिएका छन्, जसमा कृष्णलाई द्वापरमा लगिदिएका छन्। शास्त्रमा कृष्णलाई द्वापर युगमा आए भनेर भनिदिएका छन्। वास्तवमा श्री कृष्ण त सतयुगको राजकुमार हुनुहुन्छ, द्वापरमा त आउन सक्नुहुन्न। बाबाले आएर मार्ग भुलेकालाई मार्ग बताउनुहुन्छ। उहाँलाई भनिन्छ मुक्ति जीवन मुक्तिको गाइड। सबैलाई मुक्ति जीवन मुक्ति दिने एउटै हुनुहुन्छ। तिमी जीवन मुक्त हुँदा बाँकी सबै आत्माहरू मुक्ति धाममा हुन्छन्। त्यसैले उहाँलाई भनिन्छ मुक्ति जीवन मुक्ति दाता। दुनियाँका सबै मनुष्यहरूले मुक्ति प्राप्त गर्छन् र हामी बाबाको बच्चा जो हामी ब्राह्मण बनेका छौँ, हामी बच्चाहरूले फेरि जीवन मुक्ति प्राप्त गर्छौँ र बाबालाई भनिन्छ नै मुक्ति जीवन मुक्ति दाता भनेर। रचयिता एउटै हुनुहुन्छ, सृष्टि पनि एउटै छ, विश्वको इतिहास भूगोल पनि एउटै छ, जुन दोहोरिन्छ। सतयुग, त्रेता, द्वापर, कलियुग फेरि हुन्छ। कलियुगपछि संगम युग। कलियुग हो पतित, सतयुग हो पावन। सतयुग आउनुभन्दा पहिला अवश्य कलियुगको विनाश हुन्छ। कलियुगको विनाश भएपछि नै सतयुगको स्थापना हुन्छ। विनाशभन्दा पहिला स्थापना हुन्छ। सतयुगमा स्थापना हुँदैन। पतित दुनियाँलाई पावन बनाउनु पर्ने भएपछि मात्र भगवान आउनुहुन्छ। अहिले बाबाले सहज युक्ति बताउनुहुन्छ। देह सहित देहका सबै सम्बन्ध तोडेर देही अभिमानी बनेर बाबालाई याद गर। बाबा हुनुहुन्छ भक्तहरूलाई फल दिनेवाला। भक्तहरूलाई ज्ञान दिनुहुन्छ पावन बन्नको लागि। हामीले पनि 63 जन्मसम्म भक्ति गर्दै आयौँ र अहिले आएर हामीलाई भक्तिको फल ज्ञान मिलेको छ र बाबाले हामीलाई ज्ञानबाट फेरि सद्गति दिनुहुन्छ। भक्तहरूलाई ज्ञान दिनुहुन्छ पावन बन्नको लागि। योगले सबैलाई पावन बनाउँछ। ज्ञान सागर आएर मुखद्वारा ज्ञान सुनाउनुहुन्छ। पतितहरूलाई पावन बनाउनुहुन्छ। यस समयमा सबै आत्माहरू पतित बनेका छन्। त्यसैले बाबालाई बोलाउँछन्, किनकि बाबा बिना त कसैले पावन बनाउन सक्दैन। यदि पतित पावनी गंगा हो भने त फेरि पतित पावन सीताराम भनेर किन बोलाउँछन्? बुद्धिले भन्छ परमपिता परमात्मा अवश्य फेरि नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाशको लागि आउनुहुन्छ। कल्प वृक्षको आयु पनि हुन्छ
जुन चीज जीर्ण हुन्छ त्यसलाई नै तमो प्रधान भनिन्छ। यसलाई नयाँ दुनियाँ भनिँदैन। यो कलियुगी दुनियाँलाई नयाँ दुनियाँ भनिँदैन, यो त पुरानो दुनियाँ हो। यो हो तमो प्रधान दुनियाँ। यी सबै कुरा बुद्धिमा बसाइन्छ। अरूलाई सम्झाउनको लागि घर घरमा सन्देश दिनु छ, यस्तो भन्नु छैन परमात्मा आउनु भएको छ। युक्तिसँग सम्झाउनु छ। भन, दुई बाबा हुनुहुन्छ, लौकिक र पारलौकिक। दुःखको समयमा पारलौकिक बाबालाई नै याद गरिन्छ। सुखधाममा कसैले परमात्मालाई याद गर्दैनन्। सतयुग लक्ष्मी नारायणको राज्यमा सुख, शान्ति, पवित्रता सबै थोक थियो। बाबाको वर्षा मिलिसकेपछि फेरि बाबालाई पुकार्छौ किन? त्यहाँ सुख नै सुख हुन्छ। बाबाले दुःखको लागि दुनियाँ रच्नु भएको होइन। यो बनी बनाऊ खेल हो जसको पाठ अन्तिममा छ। उनले 2-4 जन्म लिन्छन्, बाँकी समय शान्ति धाममा रहन्छन्। बाँकी खेलबाट कोही निस्कियोस् यो हुन सक्दैन। बाबाले भन्नुहुन्छ कि हरेकको पाठ आफ्नै छ र हाम्रो आत्माले बढीमा 84 जन्म लिन्छ र कम्तीमा 1 जन्म। 1 जन्म लिनको लागि मात्रै भए पनि परमधाम आत्माको घरदेखि यो धरतीमा पाठ खेल्नको लागि आउनु नै पर्ने हुन्छ। बाँकी कोही पनि यो पाठबाट मुक्त हुन सक्दैन। 1-2 जन्म लियो, बाँकी समय मानव मोक्षमा हुन्छ। आत्मा पाठधारी हो। कसैको उच्च पाठ छ, कसैको कम। गायन गरिएको छ, ईश्वरको अन्त्य कसैले पाउन सक्दैन। ईश्वर नै आएर रचयिता र रचनाको आदि, मध्य, अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु। म जुन तनमा प्रवेश गर्छु उनले आफ्नो जन्मलाई जानेका छैनन्। बाबाले भन्नुभयो कि बाबा जुन तनमा प्रवेश गर्नुहुन्छ, ब्रह्माको तनमा प्रवेश गर्नुहुन्छ र ब्रह्मा बाबाले पनि आफ्नो जन्मको बारेमा थाहा थिएन। जब बाबा ब्रह्मा बाबाको तनमा प्रवेश गर्नुभयो तब नै बाबाले सम्पूर्ण ज्ञान दिनुभयो। बाँकी आफ्नो जन्मलाई पनि ब्रह्मा बाबाले जान्नुभएको थिएन। मैले यिनको 84 जन्मको कथा सुनाउँछु। कुनै पनि पाठ परिवर्तन हुन सक्दैन। यो बनी बनाऊ खेल हो। यो कसैको बुद्धिमा बस्दैन। पवित्र भएर पढेपछि मात्र बुद्धिमा बस्छ। राम्रोसँग बुझ्नको लागि 7 दिन भट्टीमा बस्नुपर्छ। भागवत आदि पनि 7 दिन लगाउँछन्। कसैले 7 दिनमा राम्रोसँग बुझ्छन्, कसैले त भनिदिन्छन् हाम्रो बुद्धिमा केही पनि बसेन। उच्च पद पाउने रहेनछन् भने बुद्धिमा कसरी बस्छ? ठीक छ, फेरि पनि कल्याण त भयो नि। प्रजा त यस्तै भन्छन्। बाबाले भन्नुहुन्छ कि कतिलाई ज्ञान सुनायो तर पनि उनीहरूको बुद्धिमा बस्दैन भने हामीले सम्झिनुपर्छ कि उनीहरू हाम्रो यो कुलको होइनन् भनेर। र उनीहरूको ज्ञान सुनाएर कल्याण गर्न फेरि उनीहरूको कल्याण त हुन्छ नै भन्नुहुन्छ बाबा। प्रजा पनि बन्न सक्छन्। प्रजा त यस्तै बन्छन् तर राज्य भाग्य लिनको लागि मेहनत गर्नुपर्छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। अब गर वा नगर यो तिमीमा निर्भर गर्छ। बाबाले भन्नुहुन्छ कि बाबाको याद गर्यौं भने हाम्रो आत्मामा भएको विकर्म विनाश हुन्छ
र बाबाको याद गर वा नगर, तिम्रो आत्माको विकर्म विनाश गर वा नगर, यो सबै तिमीमा नै भर पर्छ भन्नुहुन्छ। बाबाको निर्देशन छ, प्यारो वस्तुलाई याद गरिन्छ नि। भक्ति मार्गमा पनि भन्छन्, हे पतित पावन आउनुहोस्। अब उहाँ मिल्नु भएको छ, भन्नुहुन्छ मलाई याद गर्यो भने खिया निस्कन्छ। बादशाही यत्तिकै कहाँ मिल्छ र, मेहनत बिना त सत्युगको राज्य भाग्य पनि मिल्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि मलाई याद गर्यो भने तिम्रो आत्माको खिया निस्किन्छ र फेरि तिमीले सत्युगको बादशाही प्राप्त गर्न सक्छौ। यादमा नै थोरै मेहनत छ, धेरै याद गर्नेले नै कर्मातीत अवस्था प्राप्त गर्छन्। पुरा याद गरिएन भने विकर्म विनाश हुँदैन। योग बलबाट नै विकर्माजित गर्नु छ। लक्ष्मी नारायण यति पवित्र कसरी बने, जबकि कलियुगको अन्त्यमा कोही पनि पवित्र छैन। यस समयमा गीता ज्ञानको अध्याय दोहोरिरहेको छ। शिव भगवान वाच, भूल त सबैबाट भइरहन्छ, म आएर सबैलाई अभूल बनाउँछु। जति पनि शास्त्र छन् यी सबै हुन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ, मैले जे भनेको थिएँ त्यो कसैलाई पनि थाहा छैन। जसले मद्वारा ज्ञान सुने उनीहरूले 21 जन्मको प्रारब्ध पाए। फेरि त्यो ज्ञान प्राय लोभ हुन्छ। तिमीले नै चक्कर लगाएर फेरि यो ज्ञान सुनिरहेका छौ। बाबाले भन्नुहुन्छ कि बाबाद्वारा जो बच्चाहरूले ज्ञान सुने उनीहरूले नै फेरि 21 जन्मसम्मको लागि प्रारब्ध पाउँछन् र फेरि यो ज्ञान लोप हुन जान्छ र हामी बच्चाहरूले नै चक्कर लगाएर फेरि 84 जन्म पुरा गरेर फेरि यो ज्ञान बाबाबाट सुनिरहेका छौँ। तिमीले जानेका छौ हामीले कलमी लगाइरहेका छौँ मनुष्यबाट देवता बनाउने। यो हो दैवी वृक्षको कलमी। उनीहरूले त ती वृक्षहरूको कलमी लगाइरहन्छन्। बाबा आएर भिन्नता बताउनुहुन्छ। तिमीले देखेका पनि छौ उनीहरूको के योजना छ, तिम्रो के योजना छ। उनीहरूले परिवार नियोजन गर्छन् ताकि दुनियाँ नबढोस्। बाबाले त धेरै राम्रो कुरा बताउनुहुन्छ। अनेक धर्म विनाश हुन्छन् र देवी देवता धर्मको परिवार स्थापना हुन्छ। सत्युगमा एउटै आदि सनातन देवी देवता धर्मको परिवार थियो। अनेक परिवार छँदै थिएन। यस समयमा यहाँ हेर कति परिवार छन्। सत्युगमा केवल दैवी परिवार देवी देवता धर्मको परिवार थियो र यो कलियुगी दुनियाँमा त कति परिवार छन्। गुजराती परिवार, सिख परिवार वास्तवमा एउटै परिवार हुन्छ। धेरै परिवार भएमा अवश्य खटपट हुन्छ, फेरि गृह युद्ध हुन्छ। परिवारमा पनि गृह युद्ध हुन्छ। जस्तै क्रिस्चियनको परिवारमा पनि दुई भाइ आपसमा मिल्दैनन्, विभाजन हुन्छ, पानी पनि बाँडिन्छ। सिख धर्मावलम्बीले सम्झन्छन् हामीले आफ्नो धर्मको परिवारलाई धेरै सुख दिन सकौं। मोह हुन्छ नि, मेहनत गरिरहन्छन्। जब अन्त्य समय आउँछ अनि आपसमा लड्न थाल्छन्। विनाश त हुनु नै छ। धेरै बम बनाइरहन्छन्,
ठुलो लडाई भएको बेला 2 बम खसाएका थिए। अहिले त धेरै बनाएका छन्। बुझ्ने कुरा हो नि, तिमीले सम्झाउनु छ यो उही महाभारत लडाई हो। ठुला ठुला मानिसले पनि भन्छन् यदि लडाई बन्द नगरे सारा दुनियाँलाई आगो लाग्छ। तिमीले जानेका छौ आगो त लाग्नु नै छ। यो कलियुगी दुनियाँ विनाश त हुनु नै छ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। राजयोग हुने सतयुगको लागि। जुन देवता धर्म प्राय लोप भएको छ त्यही फेरि स्थापना गर्नुहुन्छ। बाबाले आएर हामी बच्चाहरूलाई राजयोग सिकाइरहनु भएको छ र यही राजयोगको अभ्यासद्वारा नै हामी सतयुगको देवी देवता बन्न सक्छौँ। र बाबाले भन्नुहुन्छ जुन देवता धर्म प्राय लोप भएको छ त्यही धर्म नै फेरि बाबा आएर स्थापना गर्दै हुनुहुन्छ। अहिले कलियुग हो, यसपछि सतयुग आउनुपर्छ। अहिले कलियुग विनाशको लागि यो महाभारी महाभारत लडाई हुन्छ। यो महाभारी महाभारत लडाई कलियुगको विनाश हुनको लागि नै भएको छ। यो सबै राम्रोसँग धारण गरेर सम्झाउनु छ, किनकि मनुष्य हुन् आसुरी सम्प्रदाय, त्यसैले खबरदारी राख्नु छ। कल्प पहिला जस्तै जे विघ्न पर्नु छ त्यो अवश्य पर्छ। यो बनी बनाऊ ड्रामा हो, हामी बाँधिएका छौँ। यादको यात्रा कहिल्यै भुल्नु हुँदैन। गीत पनि छ नि रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। यसको अर्थ कसैले बुझ्न सक्दैन। यो गीतको अर्थ के हो त? अब यो कलियुगी रूपी रात जाँदैछ र सतयुगी रूपी दिन आउँदैछ। यो दुःखको दुनियाँ विनाश भएर सतयुगी दुनियाँ सुखको दुनियाँ आउँदैछ। त्यसैले नथाक भन्नुहुन्छ बाबाले। रात पुरा भएर दिन आउँदैछ। आधा कल्प पुरा भयो, अब सुख सुरु हुन्छ। बाबाले मन मना भवको अर्थ पनि सम्झाउनु भएको छ। केवल गीतामा कृष्णको नाम लेख्नाले त्यो तागत रहेन। गीताको भगवान को त शिव बाबा हुनुहुन्छ, तर शास्त्रमा के लेखिदिए त? गीताको भगवान श्री कृष्ण भनेर लेखिदिए। यही श्री कृष्णको नाम लेख्नाले नै सबैको बुद्धि भ्रष्ट हुँदै गयो। कृष्णलाई कहिल्यै सर्वशक्तिमान भन्न सकिँदैन। उनले त पुरा 84 जन्म लिन्छन्, त्यसैले गीतामा त्यो ताकत रहेन। अब हामीले सबै मनुष्य मात्रको कल्याण गरिरहेका छौँ। कल्याणकारी जो बन्छ उसलाई वर्षा मिल्छ। जो कल्याणकारी बन्छ आफ्नो पनि कल्याण गर्छ, अरूको पनि कल्याण गर्छ, उसलाई नै बाबाको वर्षा मिल्छ। यादको यात्रा बिना कल्याण हुन सक्दैन। यस समयमा सबै विपरीत बुद्धि छन्, भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। मनुष्यहरूको सबैको बुद्धि अहिले विपरीत बनेको छ र मनुष्यले सम्झन्छन् कि परमात्मा सर्वव्यापी हुनुहुन्छ, जहाँ तहीँ हुनुहुन्छ भनेर। तिमीले सम्झाउनु छ उहाँ बेहदका बाबा हुनुहुन्छ। बेहदका बाबाबाट नै बेहदको वर्षा मिल्छ। तिमीले नै 84 जन्म लिन्छौ। ज्ञान त तिमीले सुनिरहन्छौ, तर
अहिले तिमीले त्यो प्र्याक्टिकलमा देखेका छौ। दिन प्रतिदिन तिमीहरू कहाँ धेरै नयाँ नयाँ आइरहन्छन्। अहिले नै यदि ठुला ठुला मानिसहरू आए भने त फेरि समय लाग्दैन, झट्ट प्रत्यक्षता हुन्छ नि। हंगामा हुन्छ, त्यसैले युक्तिसँग बिस्तारै बिस्तारै चलिरहन्छ। यो हो नै गुप्त ज्ञान, कसैलाई थाहा पनि लाग्दैन यिनले के गरिरहेका छन्। भक्तिमा हुन्छ दुःख, ज्ञानमा हुन्छ सुख। भक्तिमा के हुन्छ त? दुःख हुन्छ। भक्ति गर्दा के गर्छन्? भोक भोकै बसेर व्रत बस्छन्, खाली खुट्टै पैदल यात्रा गरेर मन्दिरसम्म टाढा टाढा मन्दिरमा पैदल यात्रा जान्छन्। तर बाबाले हामीलाई त्यस्तो कुनै कष्ट दिनुहुन्न। हामी त केवल के गर्नु छ? मनै मनले बाबालाई याद गर्नु छ। आफूलाई आत्मा सम्झेर ज्ञानमा सुख हुन्छ। रावणसँग तिम्रो युद्ध कसरी हुन्छ यो तिमीले नै जानेका छौ। हाम्रो रावणसँग कसरी युद्ध हुन्छ? गुप्त युद्ध, योग बलद्वारा युद्ध हुन्छ। कुनै हात हतियारको प्रयोग गर्दैन। अरू कसैले जान्न सक्दैन। भगवान निवास तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने मलाई याद गर अनि पाप विनाश हुन्छ। पवित्र बन्यो भने साथीमा लैजान्छु। मुक्ति त सबैलाई मिल्नु छ। सबै रावण राज्यबाट मुक्त हुन्छन्। तिमीले भन्छौ शिव शक्ति ब्रह्मा कुमार कुमारीले नै श्रेष्ठाचारी दुनियाँ स्थापना गर्छन्। परमपिता परमात्माको श्रीमतमा कल्प पहिला जस्तै गरी 5000 वर्ष पहिला श्रेष्ठाचारी दुनियाँ थियो। यो बुद्धिमा राख्नुपर्छ। मुख्य पोइन्टहरू बुद्धिमा धारण भएपछि मात्र यादको यात्रामा रहन सक्छौ। कसैले सम्झन्छन् अझै समय छ, पछि गएर पुरुषार्थ गरिहाल्छु। तर मृत्युको नियम कहाँ छ र? भोलि नै मरे भने त। त्यसैले यस्तो नसम्झ, अन्त्यमा फड्को मार्छु। यो विचारले अझै गिराइदिन्छ। कतिपय बच्चाहरू अझै पनि आलस्यमा आउँछन्, अलबेलापनमा आउँछन् र पछि गएर पुरुषार्थ गरिहाल्छु नि भनेर भन्छन्। बाबाले भन्नुहुन्छ कि मृत्युको कुनै ग्यारेन्टी छैन, मृत्युको नियम छैन। र यदि म भोलि नै मरे भने मैले फेरि कस्तो फल पाउँला। त्यसैले पछि गएर पुरुषार्थ गर्छु भन्ने नगर, त्यस्तो नसम्झ र अन्त्यमा फड्को मार्छु भन्ने नसम्झ। यो विचारले गर्दा नै गिराइदिन्छ। यदि हाम्रो अचानक अकालमा मृत्यु भयो भने फेरि हामीले कस्तो फल पाउँला। त्यसैले बाबाले भन्नुहुन्छ कि जति समय छ यो समय हुँदा नै हामीले पुरुषार्थ गर्नु छ। बाँकी अन्तिममा गर्छु भनेर अलबेलामा आउनु छैन। जति हुन सक्छ पुरुषार्थ गर्दै गर। श्रीमतमा हरेकले आफ्नो कल्याण गर्नु छ, आफ्नो जाँच गर्नु छ। बाबालाई कति याद गर्छु र कति बाबाको सेवा गर्छु। बाबाले भन्नुहुन्छ श्रीमतमा हरेकले आफ्नो कल्याण आफैले गर्नु छ र आफ्नो चेक गर्नु छ कि मैले दिनभरिमा बाबालाई कति याद गरेँ, कति बाबाको सेवा गरेको छु भनेर चेक गर्नु छ। तिमी रुहानी ईश्वरीय सेवाधारी हौ नि। तिमीले आत्माहरूको उद्धार गर्छौ। आत्मा पतितबाट पावन कसरी बन्न सक्छ? बाबाले त्यसको युक्ति बताउनुहुन्छ। कृष्णलाई याद गरेर विकर्म विनाश हुँदैन।
कुनै पनि देहधारीलाई याद गरेर, देवी देवतालाई याद गरेर मात्रै विकर्म विनाश हुन सक्दैन। केवल बाबाको यादद्वारा नै विकर्म विनाश हुन सक्छ। कृष्णलाई याद गरेर विकर्म विनाश हुँदैन। उनी त राजकुमार थिए, उनले प्रारब्ध भोगे, उनको महिमाको पनि आवश्यकता छैन। देवताहरूको महिमा के गर्ने हो? बर्थडे त सबैले मनाउँछन्, यो सामान्य कुरा हो। बाँकी उनीहरूले के गरे? सिँढी त झर्दै नै आउँछन्। राम्रा वा नराम्रा मनुष्य त हुन्छन्। हरेकको पाठ आफ्नो छ। यो हो बेहदको कुरा। मुख्य हाँगा बिगा गनिन्छ, बाँकी पाठहरू त अनेक छन्। तिनलाई कहाँसम्म तिमीले गन्ती गरिरहन्छौ? बाबा सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू, मेहनत गर, सबैलाई बाबाको परिचय देऊ, ताकि बाबासँग बुद्धि योग जुट्न सकोस्। बाबाले भन्नुहुन्छ कि सबैलाई बाबाको परिचय देऊ, ताकि अन्य आत्माहरूलाई बाबाको परिचय मिलोस् र बाबासँग उनीहरूको बुद्धि योग जुट्न सकोस्। बाबा भन्नुहुन्छ, सबैलाई भन, पवित्र बन्यौ भने मुक्तिधाममा जान्छौ। दुनियाँलाई कहाँ थाहा छ र महाभारत लडाईँद्वारा के हुन्छ? यो यज्ञ रचिएको छ, किनकि नयाँ दुनियाँ हुनुपर्छ। हाम्रो यज्ञ पूरा भएपछि सबै यस यज्ञमा स्वाहा हुनु छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, पहिलो नम्बर, सच्चा सच्चा ईश्वरीय सेवाधारी बनेर सबै आत्माहरूलाई उद्धार गर्ने, सच्चा ईश्वरीय सेवाधारी बनेर सबै आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नु छ। सबै आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नु छ। सबैको कल्याण गर्नु छ। सबैको कल्याण गर्नु छ। सबैलाई बाबाको परिचय दिनु छ। सबैलाई बाबाको परिचय दिनु छ। सच्चा ईश्वरीय सेवाधारी बनेर सबै आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नु छ। सबैको कल्याण गर्नु छ। सबैलाई बाबाको परिचय दिनु छ। दोस्रो नम्बर, सबैभन्दा प्रिय वस्तु बाबालाई, सबैभन्दा प्रिय वस्तु बाबालाई प्यारसँग याद गर्नु छ।
बाबालाई प्यारसँग याद गर्नु छ। बनी बनाऊ ड्रामामा अटल रहनु छ। बनी बनाऊ ड्रामामा अटल रहनु छ। विघ्नहरूसँग डराउनु हुँदैन। विघ्नहरूसँग डराउनु हुँदैन। सबैभन्दा प्रिय वस्तु बाबालाई प्यारसँग याद गर्नु छ। बनी बनाऊ ड्रामामा अटल रहनु छ। विघ्नहरूसँग डराउनु हुँदैन। वरदान: मैपनको बोझलाई समाप्त गरेर मैपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। बालक सो मालिक भव। मैपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। विस्तार: कुनै पनि प्रकारको मैपन आयो भने कुनै पनि प्रकारको मैपन आयो भने त्यसको बोझ शिरमा आउँछ। त्यसको बोझ शिरमा आउँछ। तर जब बाबाले भनिरहनु भएको छ तर जब बाबाले भनिरहनु भएको छ सबै बोझ मलाई देऊ, सबै बोझ मलाई देऊ, तिमी केवल नाच उड, तिमी केवल नाच उड, फेरि सेवा कसरी होला, फेरि सेवा कसरी होला, भाषण कसरी गर्ने, भाषण कसरी गर्ने भन्ने प्रश्न किन गर्छौ? फेरि सेवा कसरी होला, भाषण कसरी गर्ने भन्ने प्रश्न किन गर्छौ? तिमीले केवल आफूले निमित्त सम्झेर तिमीले केवल आफूले निमित्त सम्झेर पावर हाउससँग पावर हाउससँग कनेक्सन जोडिराख। तिमीले केवल आफूले निमित्त सम्झेर पावर हाउससँग कनेक्सन जोडिराख। निराश नबन, निराश नबन। बाप दादाले सबै थोक स्वतः गराइदिनुहुन्छ। बाप दादाले सबै थोक स्वतः गराइदिनुहुन्छ। बालक सो मालिक सम्झेर
बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित रहने गर। बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित रहने गर अनि प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौ। अनि प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौ। फेरि सुनौ आजको वरदान। मेपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। विस्तार। कुनै पनि प्रकारको मेपन आयो भने त्यसको बोझ शिरमा आउँछ। तर जब बाबाले भनिरहनु भएको छ सबै बोझ मलाई देऊ, तिमी केवल नाच उड। फेरि सेवा कसरी होला, भाषण कसरी गर्ने भन्ने प्रश्न किन गर्छौ? तिमीले केवल आफूले निमित्त सम्झेर पावर हाउससँग कनेक्सन जोडिराख। निराश नबन। बाप दादाले सबै थोक स्वतः गराइदिनुहुन्छ। बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित रहने गर अनि प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौ। स्लोगन। ज्ञान दानको साथ साथै ज्ञान दानको साथ साथै गुणदान गर्यो भने सफलता मिलिरहन्छ। ज्ञान दानको साथ साथै गुणदान गर्यो भने सफलता मिलिरहन्छ। सार। मिठे बच्चे, योग बलद्वारा नै तिमीले आफ्नो विकर्ममाथि विजय प्राप्त गरेर विकर्माजित बन्नु छ। प्रश्न। कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि पुरुषार्थहीन बनाइदिन्छ? उत्तर। यदि कुनै पुरुषार्थीलाई यो विचार आयो अझै धेरै समय बाँकी छ, पछि गएर फड्को मार्नेछु, तर बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, मृत्युको समय निश्चित कहाँ छ र? भोलि भोलि भन्दा भन्दै मर्यौ भने के कमाई हुन्छ? त्यसैले जति हुन सक्छ श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गरिराख। समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। ओम शान्ति। जाए सांसों का खजाना, पालो प्रभु का प्यार।
किसने देखा है आज